नमस्ते दर्शकबिन, पवित्र निटिङ्समा तपाईहरुलाई एकदम स्वागत छ। मेरो दर्शकबिनहरुलाई, मेरो दिदीबहिनी प्यारा प्यारोहरुलाई, जो चाहना हुने यो डिजाइन बुन्नुको लागि चाहना हुनेलाई स्वागत छ मेरो च्यानलमा। तपाईहरुले यो लेडिस पनि लेडिस अहिले यो लेडिस बनाएको छु मैले, यो गोजी पनि हालेको छु। अनि केटा नानीहरुलाई पनि एकदम राम्रो देख्छ यो डिजाइनको। अनि यो चाहिँ मैले लेडिस स्वेटर बनाइसकेको छु। यसकै बारेमा म तपाईहरुलाई जानकारी दिनेवाला छु। यसको डिजाइनको बारेमा हेरिदिनु होला दर्शकबिन। अनि यो मैले अलरेडी बर्डर बनिसकेको छु। बर्डर अलिकति मात्रै तपाईहरुलाई देखाउनको लागि, बर्डर सुरुमा अलिकति बुनेन भने अप्ठ्यारो हुन्छ, त्यही भएर। अनि यस्तो एउटा घर निकालियो, माउ घर निकाल्यो, त्यहाँबाट 1 2 3 सुल्टा, अनि फेरि धागो यस्तो गर्यो, आफूपट्टिले धागो, अनि फेरि उल्टा 1 2 3 उल्टा, अनि यसरी तान्नुपर्छ। यस्तो गरेर तान्यो, अनि फेरि यता सुल्टा, फेरि 1 2 3 सुल्टा, फेरि आफूतिर धागो ल्याए यस्तो डबल गरेर, अनि यो धागोले 1 2 3 उल्टा बनायो, अनि फेरि यसरी तान्यो, अनि फेरि सुल्टा 1 2 3 सुल्टा, फेरि आफूतिर धागो ल्याए यसरी, अनि फेरि उल्टा। यति यो डिजाइन चाहिँ यस्तै गर्दा लानुपर्छ दर्शकबिनहरु। अनि फेरि सुल्टा 1 2 3 सुल्टा, अनि फेरि आफूतिर धागो ल्याए यसरी, यो यस्तो गरेर ल्याउनुपर्छ। यो धागोले चाहिँ बनाउनुपर्छ। 1 2 3 उल्टा, अनि लास्टको यो माउरन चाहिँ यसलाई बुनिदिए यसरी। अनि पछाडिपट्टि आउँदाखेरि सबै उल्टै उल्टा। यस्तो गरेर उल्टै उल्टा बनायो। अब यसरी फेरि फर्कायो, अनि कसैले त यो लास्टको यो बुन्छ, म बुन्दिनँ, अनि यस्तो गरेर निकाल्छु। यस्तो गरेर निकाल्यो, अनि यो अघि सुल्टा यो सादा छ, 1 2 3 सादा छ, त्यो सादालाई डिजाइन निकाल्नको लागि फेरि यस्तै गर्यो। 1 2 3 यो डिजाइन निस्किन्छ, यसरी गर्दा डिजाइन निस्किन्छ। यो अघि डिजाइन 1 2 3 घरलाई चाहिँ फेरि सुल्टा बनायो, सिधा 1 2 3 यस्तो गर्यो। अनि अघि यो सुल्टा 1 2 3 सुल्टा बुनेकोलाई फेरि आफूतिर धागो यसरी तान्यो, 1 2 3 यस्तो गरेर डिजाइन निस्किन्छ यस्तो गर्दै। अनि अघि डिजाइन निकालेकोलाई चाहिँ फेरि 1 2 3 यस्तो गर्नुपर्छ। अनि 1 2 3 यो सादा बुनेको थिएँ मैले अघि, यो आफूतिर धागो तान्यो, अनि 1 2 3 यो उल्टा यसरी गर्दै यस्तो गरिदिनुपर्छ। अनि यो 1 2 3 अघि मैले धागो तानेर बनाएको चाहिँ फेरि सिधै बुन्ने, 1 2 3 यसरी बनाउने। अनि 1 2 3 सिधा छ, त्यसलाई फेरि आफूतिर धागो ल्यायो, फेरि यसरी उल्टा यसरी बनाइदिने, फेरि यसरी धागो तान्यो, अनि फेरि अघि यो डिजाइन हालेको मैले धागो सुर्काएर हालेको, यो फेरि यसलाई सुल्टा बनाउने, 1 2 3, अनि एउटा यो लास्ट माउ घर बुनिदियो। यो डिजाइनको यो स्वेटरको डिजाइन हेर्नु होला, यो त्यही हो। यो यहाँ फेरि बनायो उल्टै उल्टा, एकदम ब्युटिफुल पनि छ यो डिजाइन, एकदम सुन्दर, अरू आसानी पनि छ, एकदम सजिलो छ। कोही पनि यस्तो होइन कि गर्नु नसक्ने, आफूले इच्छा भयो भने
जानिन्छ, सजिलो, माइन्डमा सजिलो रहेछ भनेर बनाउनु होला, सजिलै लाग्छ। उल्टै उल्टा अब यो अघि सुर्किने पारेर डिजाइन हालेको थिएँ, यहाँ सिधा गरेको थिएँ। अब यो डिजाइन हालेकोमा यसरी तान्यो अनि फेरि सुल्टा पार्यो। डिजाइन हालेको थिएँ नि अघि, डिजाइन हालेकोमा यहाँ फेरि सुल्टा 3 गरेँ, 2 3। अब यहाँ अघि सादा बुनेको थिएँ, 1 2 3 सादा बुनेकोमा फेरि आफूतिर धागो तान्यो, यस्तो गरेँ, फेरि यस्तो तान्दियो। अनि यो अघि डिजाइन आएको ठाउँमा फेरि सिधा 1 2 3 सिधा, फेरि यो सिधामा फेरि आफूतिर धागो ल्यायो, 1 2 3 अनि 1 2 3 यो डिजाइनमा अब फेरि सादा आउँछ, 1 2 3 फेरि आफूतिर धागो ल्यायो, 1 2 3 यसरी पछाडि तान्नुपर्छ सुर्किने। अनि यो अघि सुर्काउने बनाएकोमा फेरि सादा 1 2 3 फेरि आफूतिर धागो ल्यायो, 1 2 3 फेरि धागो यसरी पछाडिपट्टि तान्यो अनि फेरि माउ 1 घर यस्तो गरेर बुन्यो। यस्तो गर्दा डिजाइन आउँदैछ, हेर्नुहोस्। म चाहिँ देखाउने छु। अनि फेरि यता सादै उल्टै उल्टा बनायो पछाडिपट्टि चाहिँ। हेर्नु होला, यसरी निस्किँदैछ। अब यो सुल्टा अघि मैले 3 घर सुल्टा गरेको थिएँ, यसमा डिजाइन आउँछ, फेरि यसमा सुल्टा 3 घर अनि सुर्काउने पारेर 3 घर हो, त्यस्तो गरेर जानुपर्छ। अब फेरि यसलाई तान्यो, निकाल्यो अनि आफूतिर फेरि यो सादा भाग चाहिँ अनि आफूतिर तान्यो धागो अनि 1 2 3 यस्तो गरेर फेरि पछाडि तान्यो, फेरि 1 2 3 सादा बुन्यो, फेरि आफूतिर धागो तान्यो, 1 2 3 यस्तो गरी एकदम सजिलो छ। लेडिज स्वेटरमा, जेन्ट्स फुल स्वेटरमा पनि राम्रो देख्छ, हाफ स्वेटर पनि राम्रो देख्छ, नानीहरूकोमा पनि होला, सजिलो छ। यो अघि सुर्काउने बनाएको थिएँ, यसमा फेरि सादा आउँछ सुल्टा 1 2 3 यो लास्ट कस्तो क्युट, कस्तो दामी भएर आएको छ। उल्टामा उल्टै उल्टा उल्टामा उल्टै उल्टा यस्तो गर्दा डिजाइन निस्किन्छ। खबिल्टा परेर अर्कै खबिल्टा पनि बहुत किसिमको हुन्छ डिजाइन, यो अर्कै किसिमको खबिल्टा हुन्छ। अनि अब यसमा यो डिजाइन आएको छ, यसमा फेरि सुल्टा आउँछ 3 घर, तान्यो 1 2 3 अब यहाँ सिधा सुल्टा बनाएकोमा फेरि यस्तो आफूतिर तान्यो, आफै थाहा भइहाल्छ बुन्दै लाँदाखेरि यो डिजाइन कहाँनिर पर्ने रहेछ भनेर थाहा भइहाल्छ। यो सादा बुनेकोमा यसमा यस्तो गरेर आफूतिर यस्तो धागो तानेर यसरी बनाउनुपर्छ, 1 2 3
1 2 3 आँखा चिम्लेर पनि बनाउन सकिन्छ यो डिजाइन त्यति सजिलो छ 1 2 3 आफूतिर धागो तान्यो दामी आउँछ उल्टा उल्टा अब यसरी देख्नु हुँदैछ ल दर्शकबिन साथीहरू मेरो प्यारो प्यारो इन्ट्रेस्ट रहर लाग्ने साथीहरू बुनाइमा हेरिदिनु होला यो अब यो सादा बुनेको छ 3 गरे यसमा डिजाइन आउँछ फेरि यसमा सादा अनि यो फेरि सादामा फेरि डिजाइन आउँछ फेरि यसमा सादा आउँछ यो सादामा डिजाइन फेरि डिजाइनमा सादा हो त्यस्तो गरेर बनाउने हो यो अब यस्तरी सादामा फेरि यस्तरी डिजाइन आयो यस्तरी तान्ने पछाडि अनि यस्तो अनि यस्तो हो अनि यस्तो गरेर आफूले यस्तो तान्यो आफूतिर अनि 1 2 3 यस्तरी 3 घरको डिजाइन हो यो खालि एक काँटा पनि हैन 3 घरको अनि यो त पछाडि तान्यो अनि यसलाई फेरि यो डिजाइनलाई फेरि डिजाइन भएको भागलाई फेरि सिधा बनायो मेरो साथीभाइ मेरो दर्शकबिनहरूले बुझिदिनु भयो होला मन पर्यो भने तपाईले लाइक गरिदिनुहोस् शेयर पनि गरिदिनुहोस् कमेन्ट पनि गरिदिनु होला अगर चित्त बुझेन भने तपाईहरुले कमेन्ट पनि गरिदिनु होला म यसमै तपाईहरुले बुझ्नु भयो होला भन्ने एकदम आशा गर्नेछु हस्त नमस्कार धन्यवाद नमस्कार यसमै समाप्त गर्न चाहन्छु।